ग्लाइओक्सिजोम्स है, ग्लाइओक्सिजोम्स हैन, अनि त्यसपछि अर्को पेरिओक्सिजोम्स, यिनीहरूलाई हामी कम्पेरिटिभ स्टडी पनि गर्दिन हुन्छ। ग्लाइओक्सिजोम्स हैन, अनि त्यसपछि अर्को पेरिओक्सिजोम, यिनी सबै के हो त माइक्रोबडिज नै हो। स्फेरोजोम्स चाहिँ हैन प्लान्टमा पाउने हो। स्फेरोजोम्स कहाँ पाउने हो त प्लान्टमा। ग्लाइओक्सिजोम्स पनि प्लान्टमै पाउने हो है। पेरिओक्सिजोम्स चाहिँ बोथ प्लान्ट र एनिमलमा पाउने हो, प्रेजेन्ट हुन्छ है। कहाँ प्रेजेन्ट हो त प्लान्ट र एनिमल दुईटामा प्रेजेन्ट हुन्छ। स्फेरोजोम्स टाइपको स्फेरोजोम्स आखिर सेलमा हुनुको काम के त हेर त। जस्तै स्फेरोजोम्स कन्सिस्ट अफ हाइड्रोलाइटिक एन्जाइम्स। हाइड्रोलाइटिक एन्जाइम्स, अब यो हाइड्रोलाइटिक एन्जाइम्स हाम्रो लागि त नयाँ टर्म रहेन हैन, बिकज हाइड्रोलाइटिक एन्जाइम्स हामीले लाइसोजोममा पढिसक्यौं है। भनेपछि हाइड्रोलाइटिक एन्जाइम्सको काम के त, आखिर लाइसोजोममा के काम हुन्थ्यो त, फाइनली के गर्नुहुन्थ्यो त डाइजेसनमा हेल्प गर्ने गर्थ्यो। द्याट मिन्स हाइड्रोलाइटिक एन्जाइम भएपछि के गराउने रहेछ त डाइजेसनमा हेल्प गर्ने रहेछ हैन। त्यसैले यसलाई के पनि भन्छौं त हामी स्फेरोजोम्सलाई अर्को टर्ममा के पनि भन्छौं त, वी अल्सो कल इट एज प्लान्ट लाइसोजोम। प्लान्ट लाइसोजोम्स पनि भन्छ है, किनभने लाइसोजोमको काम के थियो त डाइजेसनमा हेल्प गर्ने। सो वी क्यान से हाइड्रोलाइटिक एन्जाइम भएपछि यसले केमा हेल्प गर्छ त डाइजेसनमा चाहिँ हेल्प गर्छ होला हैन। अब डाइजेसनमा हेल्प गर्छ भने यो त प्लान्टमा प्रेजेन्ट हुने रहेछ। सो इट इज अल्सो कल्ड एज प्लान्ट लाइसोजोम्स है। त्यसपछि अर्को इम्पोर्टेन्ट पोइन्ट यसमा चाहिँ अब यो कहाँबाट डेभलप हुन्छ त, इट गेट्स डेभलप फ्रम हैन, इट गेट्स डेभलप फ्रम त्यही एन्डोप्लाज्मिक रेटिकुलम जुन हुन्छ हैन, त्यहीबाट यो डेभलप हुन्छ। सो वी क्यान से डेभलप फ्रम एन्डोप्लाज्मिक रेटिकुलम हैन। अनि हेर अब यो त्यसपछि यसले फाइनली हैन के को सिन्थेसिस गराउने भयो त हैन, इट हेल्प्स इन द सिन्थेसिस अफ क्युटिन अनि व्याक्सको सिन्थेसिसमा हेल्प गर्ने भयो। दिस इज अल अबाउट स्फेरोजोम्स हैन। अब कुरा गरौँ हामी ग्लाइओक्सिजोम्सको। ग्लाइओक्सिजोम इज अल्सो अनदर टाइप अफ माइक्रोबडिज इन द सेल हैन। यसमा के हुन्छ त इट इज प्रेजेन्ट इन प्लान्ट हैन। ओके, अब यसले गराउने भनेको के हो त, इट हेल्प्स इन अथवा इट डु बिटा अक्सिडेसन हैन, बिटा अक्सिडेसन अफ फ्याट है। बिटा अक्सिडेसनको मिनिङ हामी बुझ्छौँ नि, सपोज हैन कार्बन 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 हैन, अनि त्यो जस ठ्याक्कै जुन अल्फा कार्बन हुन्छ, त्यसपछि बिटा कार्बन हुन्छ, जुनमा हाम्रो सपोज यसमा चाहिँ एउटा कुनै फङ्सनल ग्रुप एट्याच छ भने हैन, त्यो पछिको कार्बन अल्फा बिटा हैन यस्तो हुँदै जान्छ। भनेपछि ठ्याक्कै यहाँबाट ब्रेकडाउन गरिदिनुलाई अनि यहाँबाट ब्रेकडाउन गरेर अर्को कम्पाउन्ड बनाउँछ, फेरि त्यसलाई ब्रेकडाउन गर्दै जान्छ। जस त्यहाँ चाहिँ ब्रेकडाउन गर्छ, लाइसिस गर्छ, अनि के अरे बोन्ड तोड्छ, अनि फेरि अर्को कम्पाउन्ड बनाउँछ, त्यसलाई पनि तोड्दै कम्पाउन्ड बनाउँदै जस फाइनली के गराउने हो त, यदि एउटा फ्याटी एसिड छ भने फ्याटी एसिडको के गराउँछ त बिटा अक्सिडेसनमा हेल्प गर्छ है। एन्ड द्याट इज डन बाइ दिस फंक्शन इज परफर्म बाइ ग्लाइओक्सिजोम्स हैन। बिटा अक्सिडेसन भनेको फेरि भन्दैछ र अक्सिडेसन भनेको के बुझ्छौँ हामी, सिम्पली कुनै पनि अर्गानिजमको त्यसरी कुनै पनि कम्पोनेन्टको हैन कम्पोनेन्टलाई अक्सिडाइज गर्नुलाई अक्सिडेसन भन्छौँ हैन। अब सपोज एउटा कुनै पनि कार्बन कम्पाउन्ड छ, ल 4 वटा कार्बन भएको एउटा कार्बन कम्पाउन्ड छ हैन, के ब्युटाइल होला हैन। अब यसमा चाहिँ यतातिर मान OH जोड्या छ भने है, अब तिमी भन त 1 2 3 4, अब यो मध्येको चाहिँ बिटा कार्बन कुन होला भन त तिमीहरुले? 2 नम्बर 2 हो है। हो भनेपछि ठ्याक्कै यहाँ चाहिँ यसले के गर्छ त, यहाँबाट चाहिँ लाइसिस गराइदिन्छ होला है। भनेपछि
बिटा जुन कार्बन छ बिटालाई चाहिँ अल्फाबाट छुट्याइदिन्छ होला हैन अनि यस्तै डिफ्रेन्ट कम्पोनेन्ट्सहरु डिफ्रेन्ट यो बायोकेमिकल कुरा भयो के हैन यसलाई सिम्पली बुझ मात्र कि यहाँ चाहिँ बिटा अक्सिडाइज हुन्छ अनि अब यो टुक्रेर फेरि अब यो CHO मा जान्छ COH मा जान्छ होला बाँकी फेरि अर्को कार्बनहरु कम्पाउन्ड तीनटा वाला बन्छ होला फेरि यसलाई फेरि ब्रेक गर्छ होला यस्तै गर्दा गर्दै डिफ्रेन्ट तिम्रो चेन चल्छ अनि लास्टमा चाहिँ निस्किने भनेको हैन त्यहाँबाट यो के रे अरु कम्पोनेन्ट्सहरु चाहिँ निस्किन्छ जस्तै फ्याटी एसिड्स र एसिटाइल कोइहरु चाहिँ निस्किन्छ है सो इट हेल्प्स इन ग्लाइक अक्सिजन केमा हेल्प गर्दो रहेछ त बिटा अक्सिडेसन गराउनेमा हेल्प गर्दो रहेछ है त्यसपछि ग्लाइओक्सिजन हैन ग्लाइओक्सिजन अब फाइनली हामी के बुझ्न सक्छौं त अक्सिडेसन अफ फ्याटी एसिड अथवा फ्याटी एसिड वाला कम्पोनेन्ट्स याद राख्नु पर्यो जस्तै ओइली सीड्स हैन जर्मिनेटिङ ओइली सीड्सहरु भयो हैन त्यसैगरी इस्टहरुमा गराउन सक्छ इस्टहरुमा पाउँछ ग्लाइओक्सिजमहरु है त्यसपछि ग्लाइओक्सिजम के हो त among the micro bodies it is the largest micro bodies so we can say largest micro bodies this is about glioxygen हैन त्यसपछि अब अर्को माइक्रो बडीमा हो दैट इज पेरिऑक्सिजम पेरिऑक्सिजममा नामै के लुकेको छ त इट इज परऑक्साइड हैन परऑक्साइड लाइक केही न केही हैन परऑक्साइडको कम्पोनेन्टलाई केही चलखेल गर्ने कुराले गर्छ है सो लेट्स सी अबाउट पेरिऑक्सिजम पेरिऑक्सिजम्स यदि सेलमा छ भने हैन त्यो प्लान्ट र एनिमल्स दुईटैमा हुन सक्छ हैन पेरिऑक्सिजम contains हैन it contains two enzymes basically है contains दुईटा enzymes एउटा चाहिँ catalase enzyme अनि अर्को चाहिँ peroxidase enzyme हुन्छ अब यिनीहरुको काम के त है यसको लागि म नेक्स्ट स्लाइड युज गर्छु हेर जस्तै अब अर्गानिजमले के गर्छ त एउटा सेल भएपछि हैन के रे एउटा अर्गानिजमले सर्टेन इन्टेक लिन्छ होला त्यो इन्टेकमा मानव प्रोटिन इन्टेक लियो भने हैन प्रोटिनमा के हुन्छ त एमिनो एसिड्स हुन्छ हैन प्रोटिनको बिल्डिङ ब्लक नै एमिनो एसिड्सहरु हुन् हैन यो एमिनो एसिड्स अथवा इभन वी क्यान कल इट यूरिक एसिड हैन यूरिक एसिड हैन इनहरु ब्रेकडाउन हुन्छ हैन यसमा यदि क्याटालेज एन्जाइमले एक्ट गर्यो भने है यो ब्रेकडाउन भएर के बनाउँछ त एउटा हाइड्रोकार्बन कम्पाउन्ड हैन R भनेको हाइड्रोकार्बन अनि अर्को H2O2 बनाउँछ है हाललाई हामी हाइड्रोकार्बन मान्दियौ हैन हाइड्रोकार्बन अनि अर्को H2O2 बनाउँछ हो अब यो H2O2 हैन यो H2O2 माथि यदि है परऑक्सिडेज H2O2 को मिनिङ के त दिस इज भन हाइड्रोजन पेरोक्साइड भेरी गुड है हाइड्रोजन पेरोक्साइड अथवा परऑक्साइड भनौं है ओके ऑक्साइड यो हाइड्रोजन परऑक्साइड H2O2 लाई हैन मेटाबोलाइज गर्नलाई के चाहियो त परऑक्सिडेज एन्जाइम चाहियो है मेटाबोलाइज किन गर्नु पर्यो त H2O2 इज भेरी भेरी टक्सिक दिस इज टक्सिक इन नेचर हैन टक्सिक हो भने सेललाई हार्म गराउँछ है सो इट मस्ट बी मेटाबोलाइज अब यो H2O2 माथि परऑक्सिडेजले एक्ट गर्यो भने फाइनली के बनाउँछ H2O र के अक्सिजन बनाउँछ अनि यसको टक्सिसिटी घटेर जान्छ पेरोक्सिडेजको टक्सिसिटी घटेर जान्छ है भनेपछि फाइनली के भन्न मिल्यो त कि यहाँ चाहिँ जुन क्याटालेज एन्जाइम भयो अर्को पेरोक्सिडेज एन्जाइम भयो दुईटैको काम भयो हैन पेरोक्सिजममा प्रेजेन्ट हुन्छ पेरोक्सिजमले फाइनली के गराउने रहेछ त यही हाम्रो पहिले क्याटालेजले क्याटालेजले चाहिँ हैन क्याटालेजले चाहिँ यसलाई हाइड्रोकार्बन र हाइड्रोजन पेरोक्साइडमा ब्रेकडाउन गर्छ हाइड्रोजन पेरोक्साइड माथि पेरोक्सिडेजले एक्ट गर्यो भने H2O र O2 दिन्छ है ओके अब यसको सिग्निफिकेन्स के हुन्छ अब यसले पनि यो त प्रेजेन्ट भयो अब फाइनली यो प्लान्टमा के काम गर्छ त हैन त इन प्लान्ट परऑक्सिजमले फोटो रेस्पिरेसनमा हेल्प गर्छ है अथवा फोटो रेस्पिरेसन क्यारी आउट गर्छ इन प्लान्ट परऑक्सिजम
क्यारी आउट फोटो रेस्पिरेसन हैन फोटो रेस्पिरेसन र फोटो रेस्पिरेसन भनेको के बुझ्छ हामी जुन फोटो रेस्पिरेसन भने ल भन त तिमीहरूले रेस्पिरेसन पढाएको छौ हैन इभन वेस्टेज प्रोसेस अन्त क्याल्भिन साइकलहरू पनि पढेकै छु यो चाहिँ वेस्टेज प्रोसेस नै हो हैन जसमा चाहिँ जुन कार्बन डाइअक्साइड र वाटरबाट बल्ल बल्ल ग्लुकोज बन्न लागेको हुन्छ हैन फेरि त्यो अक्सिडाइज भएर फेरि ग्लुकोज बन्दैन हैन जुन उतातिर सो इन प्लान्ट हैन परोक्सिजमले के क्यारी आउट गर्छ त फोटो रेस्पिरेसन क्यारी आउट गर्छ है फोटो रेस्पिरेसन कुन कुन अरु पार्ट सेलको अरु पार्टले क्यारी आउट गर्छ त राख्नु पर्यो फोटो रेस्पिरेसन क्यारी आउट बाई हैन के त क्यारिड आउट बाई पीएमसी भनेर याद राख है पीएमसी भनेपछि पेरिऑक्सिजम हैन अथवा परोक्सिजम है माइटोकन्ड्रिया र अर्को क्लोरोप्लास्ट है पीएमसी भनेर याद राख के त पी बाट पेरिऑक्सिजम परोक्सिजम हैन एम बाट माइटोकन्ड्रिया हैन सी बाट क्लोरोप्लास्ट यिनीहरुमा चाहिँ के हुन्छ त हाम्रो फोटो रेस्पिरेसन हुने गर्छ ओके म आउँछु यो भन्दा अघिल्लो स्लाइडमा देखाउँछु यो हेर अहिले इन एनिमल हेर त इन एनिमल अब हेर एनिमलमा चाहिँ यसको काम खासै त्यस्तो देखि के रे अहिलेसम्म कन्फ्युजनमै छ हैन धेरै रिसर्च त्यस्तो एउटा किटान रिसर्च आएको छैन तर कन्सिडर गरिन्छ कि एनिमलमा फेरि त्यही हैन बीटा अक्सिडेसन अफ फ्याटी एसिड गराउनमा हेल्प गर्छ यसले बीटा अक्सिडेसन अफ फ्याटी एसिड्स मा हेल्प गर्छ यसले राइट सो यो दुईटा पहिला रिएक्सन थाहा पाइराख्नु पर्यो किन हुँदो रहेछ हैन के को हेल्पले हुँदो रहेछ त हाम्रो एउटा क्याटालेज र अर्को परोक्सिडेज दुईटै कहाँ हुन्छ त परोक्सिजममा हुन्छ अनि त्यही परोक्सिजम प्लान्टमा चाहिँ फोटो रेस्पिरेसन गराउँछ अनि एनिमलमा चाहिँ बीटा अक्सिडेसन अफ फ्याटी एसिड गराउँछ है ल यो भन्दा अघिल्लो स्लाइड हेर यो भन्दा अघिल्लो स्लाइड यही हो स्फेरोजम भयो त्यसपछि ग्लाइओक्सिजम भयो हैन स्फेरोजम हाइड्रोलाइटिक एन्जाइम सो इट इज अल्सो कल्ड एज प्लान्ट लाइसोजम ग्लाइओक्सिजम प्लान्टमा मात्र हुन्छ जसले चाहिँ बीटा अक्सिडेसन अफ फ्याट गराउँछ हैन अनि यो लार्जेस्ट माइक्रोबडिज पनि भयो अनि अब बीटा अक्सिडेसन अफ फ्याट गराउँछ फ्याटी सब्स्टेन्सलाई ब्रेकडाउन गर्ने भएकोले त्यस्तै ऑयली सीड्सहरुमा इस्टहरुमा पाउने भयो हैन परोक्सिजम दुईटैमा पाउँछ प्लान्ट र एनिमलमा हैन सो इट कन्टेन्स क्याटालेज र परोक्सिडेज अब त्यो क्याटालेज र परोक्सिडेजको काम के त हैन परोक्सिडेजको काम यही भयो कि यसले फाइनली एमिनो एसिडलाई ब्रेकडाउन गरेर हाइड्रोकार्बन र H2O2 बनाए जुन H2O2 टक्सिक थियो त्यसलाई चाहिँ फेरि हैन के मेटाबोलाइज गरेर केमा त H2O र O2 मा बनाउँछ विथ द हेल्प अफ परोक्सिडेज एन्जाइम है सो हेन्स वी क्यान से इन प्लान्ट परोक्सिजम क्यारी आउट फोटो रेस्पिरेसन इन एनिमल वी क्यान से बीटा अक्सिडेसन अफ फ्याटी एसिड्स this is all about the microbodies of cell यति क्लियर छ भने we can proceed त सबैले क्लियर हजुर क्लियर यस ल त्यसो भए अब अर्को टपिक हेरौँ दैट इज भ्याकुल है सर त्यो बीटा अक्सिडेसन अफ फ्याटी एसिड इन एनिमल लेख्नु भएको चाहिँ के को लागि हो यो चाहिँ इन प्लान्ट इन एनिमल के को लागि हो त यो परोक्सिजमको फंक्सन भन्दैछौ हामी परोक्सिजम इन प्लान्ट क्यारी आउट गाईको अक्सिजममा चाहिँ प्लान्ट लेख्नु भएको छ त्यसमा चाहिँ लेख्नु भएको छ पनि हुन्छ त्यही त ग्लाइओक्सिजममा पनि त फ्याटी एसिड्सहरु हुन्छ नि त हैन अनि के रे सरी प्लान्टमा पनि त फ्याटी एसिड्सहरु हुन्छ नि त अनि प्लान्टमा पनि बीटा अक्सिडेसन गराउँछ एनिमलमा पनि बीटा अक्सिडेसन गराउँछ प्लान्टमा चाहिँ ग्लाइओक्सिजमले गराउँछ एनिमलमा चाहिँ यो के रे परोक्सिजमले गराउँछ भनेर कन्सिडर गरिन्छ है ल अनि हेर त यहाँ एमिनो एसिड्स हैन अथवा युरिक एसिड चाहिँ क्याटालेजले ब्रेकडाउन गर्छ त्यसैले हामी यो परोक्सिजमलाई कहिलेकाहीँ युरिकको सम पनि भनिदिने गर्छौं
युरिकोसोम्स पनि भनिदिने गर्छौं है त। सर के हो र युरिकोसोम्स भनेको? युरिकोसोम्स भनेको हेर त यहाँ आएर त एमिनो एसिड्स अथवा युरिक एसिड क्याटालाइज भएर चाहिँ हाइड्रोकार्बन हैन र H2O2 मा कन्भर्ट भएको छ नि त हैन। त यही युरिक एसिड्सहरुलाई ब्रेक डाउन गर्ने भएकोले वी क्यान कल इट एज हैन यो पेरोक्सिजमले युरिक एसिडहरुलाई ब्रेक डाउन गर्छ। सो वी क्यान अल्सो इट क्यान अल्सो बी कल्ड एज युरिकोसोम्स है। यस सर। ल सो अब भ्याकुलमा आउँ हामी। दा यो Recording stopped. पेरिक्सोम अब भन त पंकज के रे? यो पेरिऑक्सिजोममै यो एमिनो एसिडहरु ब्रेकडाउन भएर यो टक्सिडलाई त्यो गर्छ। पेरिऑक्सिजममा पेरिऑक्सिजममा हुन्छ। मलाई लागिरहेको थियो बेग्लै रिएक्सन हो कि। ए हैन यसमै हुन्छ। ल अब यति कुराहरु क्लियर भइसकेपछि फर्दर मुभ गरौँ भ्याकुलमा। भ्याकुल गरौँ अब। Recording in progress. सो भ्याकुल हेरौँ अब। सर भ्याक्युल पनि माइक्रो बडीज के हो कि छुट्टै हो? हैन हैन भ्याकुल माइक्रो बडीज हैन। माइक्रो बडीजमा चाहिँ ग्लाइकोसिजमसम्म मात्र पढ्न पर्छ हामीले है। हस्। भ्याकुल हेरौँ। भ्याकुल चाहिँ के हुन्छ त? भ्याकुल इट इज सिंगल मेम्ब्रेन है। भ्याकुल के हो त? सिंगल मेम्ब्रेन हैन सिंगल मेम्ब्रेन अर्गानेल हो है। भ्याकुल के हो? सिंगल मेम्ब्रेन अर्गानेल हो। भ्याकुल इज मोस्ट कमन हैन कमन इन प्लान्ट्स। कमन इन प्लान्ट्स हैन। किनभने हामीलाई थाहा छ भ्याकुलकै कारण हैन जस्तै एउटा सेल बनायो कसैले तिमीलाई यसरी सेल बनाएर दियो भने हैन यदि न्यूक्लियस यहाँ छ भने हैन अर्को सेल बनाएर दियो अनि त्यसको न्यूक्लियस यहाँ छ भने हामी यतिकै बुझ्छौं कि यो चाहिँ एनिमल न्यूक्लियस होला यो चाहिँ प्लान्ट न्यूक्लियस होला। अब यो प्लान्ट न्यूक्लियसमा यो न्यूक्लियस साइडमा किन गएको छ त यही लार्ज भ्याकुलकै कारणले गएको हुन्छ। भ्याकुल यति लार्ज हुन्छ कि त्यसलाई डिस्प्लेस गरेर त्यसलाई किनारा लगाइदिएको हुन्छ हैन साइडमा पठाइदिएको हुन्छ हैन। सो वी क्यान से भ्याकुल इज मोस्ट कमन इन प्लान्ट्स हैन सिंगल मेम्ब्रेन भयो। त्यसपछि हेर भ्याकुलमा अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ कि भ्याकुल 3 किसिमको हुन सक्छ 3 अथवा 4 किसिम हैन। के त हेर त मेबी स्याप भ्याकुल है स्याप भ्याकुल हैन। अर्को चाहिँ इट क्यान बी कन्ट्र्याक्टाइल भ्याकुल है। कन्ट्र्याक्टाइल भ्याकुल हामीले यो वर्ड सुनिसकेका छौं हैन। कन्ट्र्याक्टाइल भ्याकुल भनौं हैन। हुँदा हुँदै इट क्यान बी ग्यास भ्याकुल अल्सो है। इट क्यान बी ग्यास भ्याकुल अल्सो है। ओके अब यही तीनटालाई हामीले अलिअलि पढ्दियौ भने हाम्रो भ्याकुल कम्प्लिट हुन्छ। र त स्याप भ्याकुल हैन स्याप भ्याकुल कहाँ हुन्छ? स्याप भ्याकुल हुने भनेको प्लान्ट सेलमा हो। प्लान्ट सेलमा है। ओके अब यो स्याप भ्याकुल यदि प्लान्ट सेलमा छ भने त्यसले के काम गर्छ त? यही स्याप भ्याकुलमा प्लान्ट सेल स्याप भ्याकुल प्लान्ट सेलमा हुन्छ। स्याप भ्याकुल इनसाइड प्लान्ट सेल हैन। अब यो स्याप भ्याकुलले के गर्छ त? हामी भन्न सक्छौं कि इट कन्टेन्स हैन कन्टेन्स है इट कन्टेन्स वाटर हैन के वाटरहरु हुन्छ मिनरल्सहरु हुन्छ हैन मिनरल्सहरु हुन्छ सर्टेन पिगमेन्ट्सहरु हुन्छ हैन सर्टेन पिगमेन्ट्सहरु हुन्छ। त्यो पिगमेन्टको नाममै भन्दिम हामी दैट इज एन्थोसायनिन पिगमेन्ट्सहरु एन्थोसायनिन पिगमेन्ट्स पिगमेन्ट चाहिँ हुन्छ है। आखिर हुने भनेको भ्याकुलमै हो तर अब भ्याकुल एनिमल प्लान्ट सेलमा मोर प्रोमिनेन्ट हुन्छ। सो वी क्यान से इनसाइड प्लान्ट सेल अनि त्यो स्याप भ्याकुलले के कन्टेन गर्छ त दिस थिंग्स कन्टेन गरे हुन्छ है। भनेपछि एन्थोसायनिन पिगमेन्ट्स है एन्थोसायनिन पिगमेन्ट्स इज प्रेजेन्ट इन वेयर भनेपछि वी शुड से प्लान्ट भ्याकुल अथवा स्याप भ्याकुल अथवा इभन भ्याकुल कन्सिस्ट अफ के द भ्याकुल कन्टेन्स सर्टेन वाटर मिनरल्स पिगमेन्ट्स। कुन पिगमेन्ट त एन्थोसायनिन पिगमेन्ट भनेर थाहा पाइराख्नु है।
त्यसो भए अब कन्ट्र्याक्टाइल भ्याकुलको कुरा पढौँ कन्ट्र्याक्टाइल भ्याकुल हेर त र यहाँसम्म सबैलाई क्लियर होला है दा यो स्याप भ्याकुलको काम चाहिँ स्टोर अब त वाटर मिनरल्स एन्थोसाइनिन पिगमेन्ट राख्ने हो हो ल त्यसो भए अब हेर त त्यसो भए वी क्यान टक अबाउट कन्ट्र्याक्टाइल भ्याकुल कन्ट्र्याक्टाइल भ्याकुलमा त हामीले सुरुमै कुरा गरिसकेका छौँ कन्ट्र्याक्टाइल भ्याकुल कहाँनिर प्रेजेन्ट हुन्छ त इट प्रेजेन्ट्स इन भन त इट प्रेजेन्ट्स इन प्रोटोजोआ गुड भेरी गुड इट प्रेजेन्ट इन प्रोटोजोआ हैन प्रोटोजोआमा हुन्छ हैन जस्तै याद गर त हाम्रो एमिमामा हुने गर्थ्यो हैन प्यारामेसियममा हुने गर्थ्यो त्यो कन्ट्र्याक्टाइल भ्याकुलले गराउने भनेको के हो त आखिर यसले गराउने भनेको अस्मो रेगुलेसन हो हैन अनि एक्सक्रिसनमा पनि हल्का हल्का हेल्प गर्छ होला एक्सक्रिसन अस्मो रेगुलेसन एन्ड अस्मो रेगुलेसनमा एक्सक्रिसन पनि त पर्छ नि हैन सो वी क्यान से अस्मो रेगुलेसन एन्ड एक्सक्रिसन है खासमा यो कन्ट्र्याक्टाइल भ्याकुलको फिचर्स हामीलाई थाहा छ नि पानी एकुमुलेट भयो भने इन्लार्ज हुन्छ हैन इन्लार्ज बाइ एक्युम्यु प्रोटोजोआले पुरापुरी एक्सक्रेसन योबाट कन्ट्र्याक्टेड भ्याकुल प्रयोग गर्छ हैन बडी सर्फेसबाट पनि गर्छ तर यो के रे कन्ट्र्याक्टाइल यो कन्ट्र्याक्टेड भ्याकुल अनि त्यो बडी सर्फेस दुटै थियो भने कुन बडी प्रोटिन दिने बडी त्यस्तो आयो भने चाहिँ त्यस्तो त पहिला नआउला हजुर बडी सर्फेस Recording बेस्ड हुन्छ stopped. त्यसो। त्यस्तो त पहिला नआउला तर आयो भने पनि अस्तिको क्वेशनमा आएको थियो जस्तो लागिरहेछ मलाई त्यसो भए एक्सक्रिसन आयो भने त्यो सिधै बडी सर्फेसमा जाने है अस्मो रेगुलेसनको मिनिङ के हो नि अस्मो रेगुलेसन भनेको अस्मोलारिटी बडीको अस्मोलारिटी मेन्टेन गर्ने अस्मोलारिटी केले गर्दा हुन्छ त सोलुट र सल्भेन्टले गर्दा हुन्छ त सोलुट के हुन्छ त सोडियम क्लोराइडहरू भयो हैन यस्तो यस्तो सब्स्टान्सहरूले चाहिँ अस्मोलारिटी दिन्छ हैन अब यो अस्मोलारिटी मेन्टेनेन्सको लागि नै कन्ट्र्याक्टाइल भ्याकुल हुन्छ तर अब यसले सर्टेन हेर न अब सोडियम क्लोराइड पनि त एउटा जस्तै हाम्रो युरिनहरूको पार्ट त हुन्छ नि त सोडियम क्लोराइड यिनीहरूको पनि त्यस्तो एक्सक्रिटरी पार्ट्स हो त्यसैले अलिअलि एक्सक्रेसन पनि भनिन्छ तर ओभरअलमा चाहिँ बडी सर्फेसबाट हुन्छ यसको एक्सक्रिसन है त ल तर एकचोटि अगाडिको स्लाइड देखाइदिन्छ न अगाडिको स्लाइड चाहिँ करप्ट भयो हेर आजकल खै किन यस्तो करप्ट हुन्छ अगाडिको स्लाइड चाहिँ करप्ट भइसक्यो हैन यो चाहिँ हामी कन्ट्र्याक्टाइल भ्याकुललाई हेर्दै थियौँ है इनलार्ज बाइ एकुमुलेसन मतलब इन्लार्ज बाइ एकुमुलेसन अहिले इन्लार्ज बाइ एकुमुलेसन अफ फ्लुइड लेख न त्यसमा कन्ट्र्याक्टाइल भ्याकुल पढ्दै थियौँ हामीले हेर त म फेरि लेखिदिन्छु कन्ट्र्याक्टाइल भ्याकुल केमा हेल्प गर्छ त अस्मो रेगुलेसनमा हेल्प गर्छ हैन अस्मो रेगुलेसन र साथसाथै एक्सक्रिसन पनि भन्न मिल्यो हैन त्यसपछि कन्ट्र्याक्टाइल भ्याकुल खासमा कसरी काम गर्छ त इन्लार्ज बाइ accumulation and enlarged by accumulation of certain fluidsहरु हैन फ्लुइड्सहरु इन्लार्ज एक्युमुलेट गर्ने इन्लार्ज हुन्छ है अनि Recording in progress. त्यसपछि तिम्रो यो कोल्याप्स कति हुन्छ त कोल्याप्स हुन्छ बाइ एक्सपेलिङ देम हैन कोल्याप्स बाइ एक्सपेलिङ देम आउट फ्रम सेल्स है ओके कन्ट्र्याक्टाइल भ्याकुलको फंक्सन यति थाहा पाइराख्नु पर्यो यति हो कहाँ हुन्छ त कन्ट्र्याक्टाइल भ्याकुल प्रोटोजोआमा हुन्छ प्रोटोजोअन्सहरुमा चाहिँ प्रेजेन्ट हुन्छ है त्यसपछि आउँछ तेस्रो भ्याकुल वी क्यान से ग्यास भ्याकुल हैन यिनीहरु खासमा भ्याकुल हैन यो स्युडो भ्याकुल हो है ग्यास भ्याकुल्स हैन इट कन्सिस्ट अफ सर्टेन ग्यास एयर बबल्सहरु हुन्छ हैन प्रेजेन्ट भनेको त्यही सर्टेन प्रोक्यारियोट्समा चाहिँ प्रेजेन्ट हुन्छ हैन अब यसले गराउने भनेको के हो त एयर बबल भयो भने यसले के गराउँछ त एयर बबलहरुले यसलाई फ्लोटिङमा हेल्प गराउँछ सो हेल्प्स इन फ्लोटिङ वी क्यान से फिसेसहरुमा पाउँछ होला हैन दाइ त्यसो हैन फिसेसहरु त धेरै अगाडि गइसक्यो त्यो अर्गानिजमहरुमा
त्यो अर्गानिजमहरुको हाइड्रोफाइट्स अर्गानिजम औ त प्लान्ट्स हाइड्रोफाइट्स वी क्यान से हाइड्रोफाइट्सहरुमा चाहिँ पाउँछ जुन चाहिँ तर त्यो त्यसको लागि त्यसको पहिला प्रोटोकल हुनु पर्यो कि पहिला त्यो प्रोक्यारियोट्स भित्र पर्न पर्यो है प्रोक्यारियोट्स भित्र मतलब पुरा तिम्रो प्रिमिटिभ सेल चाहिँ त्यसको हुनु पर्यो है सो हेल्प्स इन साइकन होला नि त्यसो भए त साइकन हैन साइकन माथि गइसक्यो त साइकन त फेरि तिम्रो युक्यारियोट्समा आइसक्यो नि त है ल त्यसपछि अर्को हेर नाउ वी क्यान से कि ओके त्यसको यति भइसकेपछि फाइनली एउटा दुईटा यदि तिमीलाई भ्याकुलको फंक्सन सोध्यो भने हामी के भन्ने त व्हाट क्यान वी से फंक्सन अफ भ्याकुल हेर त के भन्न मिल्छ कि यसले अस्मोटिक रिलेसनहरु हैन मेन्टेन गरेर राख्छ है वी क्यान से मेन्टेन्स अस्मोटिक है अस्मोटिक रिलेसन है त्यो खासमा अब अस्मोटिक रिलेसन भनेको के बुझ्छौ अस्मोटिक भनेको त्यो दिने भनेको के हो त वाटरहरुले दिने हो हैन साल्टहरुले दिने हो हैन सर्टेन साल्टहरुले दिने हो त्यसपछि वी क्यान से पीएचहरुको पनि मेन्टेन राखिराख्छ आयोनिक ब्यालेन्स बनाएर राख्छ है आयोनिक ब्यालेन्सहरु बनाएर राख्छ त्यसपछि यसले अर्को पनि एउटा काम गर्छ टर्जिडिटी हैन टर्जिडिटी and flaccidity turgidity and flaccid stage of cell हैन is maintained केले त ए हाम्रो भ्याकुलले हो है सो पहिला बुझ्नु पर्यो भ्याकुल के रहेछ त भ्याकुल इज सिम्पली अ सिंगल मेम्ब्रेन हैन भ्याकुल इज मोर हैन कमन इन प्लान्ट्स त्यसपछि वी क्यान अब्जर्भ स्याप भ्याकुल कन्ट्र्याक्टाइल भ्याकुल हैन अनि त्यसपछि ग्यास भ्याकुलहरु स्याप भ्याकुल भनेको के रहेछ त तिम्रो प्लान्ट सेलमा प्रेजेन्ट हुने भयो हैन अनि इट कन्सिस्ट अफ वाटर अनि सर्टेन मिनरल्स अनि पिगमेन्ट्स लाइक एन्थोसाइनिन पिगमेन्ट्स प्रेजेन्ट हुन्छ यसमा हैन आफ्टर दैट वी सेड कि तिम्रो यो कन्ट्र्याक्टाइल भ्याकुल प्रेजेन्ट हुन्छ प्रोटोजोन्सहरुमा राइट इट हेल्प्स इन अस्मोरेगुलेसन एन्ड एक्सक्रिएसन अनि त्यसपछि त्यसको हामीलाई थाहा छदैछ खासमा यो पोइन्टहरु चाहिँ प्रोटोजोआबाट आउँदै पनि यहाँ चाहिँ अलि डिभिजन होस् भनेर है लार्ज हुन्छ एकुमुलेट गरेर फ्लुइडलाई त्यसपछि फेरि कोल्याप्स हुन्छ एक्सपेल गरिसकेपछि हैन आफ्टर दैट वी सेड ग्यास भ्याकुल भनेको त्यही अरु के हैन यो यसलाई ग्यास भ्याकुललाई स्युडो भ्याकुल पनि भनिन्छ स्युडो भ्याकुल अर्थात फल्स भ्याकुल हैन स्युडो भ्याकुल्स पनि भनिन्छ फल्स भ्याकुल हैन यो भनेको त्यही एयर बबल्सहरु हो प्रेजेन्ट इन सर्टेन प्रोक्यारियोट्स हैन यसले फ्लोटिङ हेल्प गर्छ है सो ओभरअलमा भ्याकुलले के मेन्टेन गर्दो रहेछ त त्यो सेलको अस्मोटिक प्यारामिटर्सहरुलाई चाहिँ गभर्न गर्छ हैन वाटरहरु भयो साल्टहरु भयो हैन धेरै यस्तो हो कि खासमा त्यो गभर्न भन्नु भनेको के हो त सपोज दिस इज सेल हैन यसमा यो भ्याकुल होला रे हैन यो भ्याकुल यदि यो सेलहरुमा चाहिँ यदि साल्ट्सहरु बढी भयो भने यसले भित्र तान्दिन्छ साल्ट्सहरु यता कम भयो भने यसले बाहिर फाल्दिन्छ साइटोप्लाज्ममा फाल्दिन्छ हैन जस त्यस्तो कुराहरुलाई चाहिँ यसले वाटर साल्ट पीएच र आयोनिक ब्यालेन्सहरुलाई चाहिँ मेन्टेन गर्छ र साथसाथै टर्जिडिटीहरुलाई पनि मेन्टेन गर्छ है सो दिस इज अल अबाउट भ्याकुल पिगमेन्ट यसको इम्पोर्टेन्ट है एन्थोसाइनिन पिगमेन्ट किनभने पिगमेन्ट भन्ने बित्तिकै हामीलाई के लाग्छ क्लोरोप्लास्ट होला अनि अप्सनमा क्लोरोप्लास्ट देखे हुन्छ हैन क्लोरोप्लास्ट भन्दा पनि जस प्लास्टिड्स देखे हुन्छ स्टुडेन्टहरुले प्लास्टिड लाएर आइदिन्छ एन्ड दैट इज मिस्टेक एन्थोसाइनिन पिगमेन्ट भनेपछि वी हैव टु गो फर एन्थोसाइनिन पिगमेन्टले के गर्छ अब यो तिम्रो सर्टेन कलरहरु दिन्छ यसको यो पिगमेन्ट भने कि कलरेसनको लागि हो के है कलरेसनमा चाहिँ हेल्प गर्छ हैन पिगमेन्ट जहाँ आयो त्यहाँ बुझ्नु कि सर्टेन कलर प्रोवाइड गर्ने दैट्स इट है त सो वी आर डन विथ भ्याकुल अल्सो सुन्नु न Recording हजुर stopped. भन न यो के भन्छ एनिमल भ्याकुल खै पढेको त हामीले एनिमल भ्याकुल हजुर एनिमल के रे यो प्लान्ट भ्याकुल जुन पढेको यो त अब जुलोजीमा हुँदैन नि त सेल बायोलोजी यो एनिमलको यो खोइ डिस्कस गर्यौं त हैन यस्तो हो जस्तै त्यसो भए भन त हामी प्लास्टिड्स एनिमलमा किन डिस्कस गरेनौ
क्लोरोप्लास्ट किन डिस्कस होइन गरेन त्यो त एब्सेन्ट हुन्छ हैन अनि दुईटैमा प्रेजेन्ट हुन्छ नि त यसमा त प्लान्टको कुरा हुन्छ नि त एनिमलको पनि हुनुपर्ने नि त कमनली प्रेजेन्ट इन अब यस्तो हो कमनलीको कुरा हुन्छ कि म्याक्सिमम धेरै जसोको कुरा हुन्छ जस्तै कन्ट्र्याक्टाइल भ्याकुलर लोअर अर्गानिजममा प्रेजेन्ट छ हामीले डिस्कस गर्यौं नै हैन एनिमल सेलमा चाहिँ यो धेरै जसो एब्सेन्ट हुन्छ जस्तै लाइसोजम नै हामीले प्लान्टमा कहाँ गर्यौं हैन तर यो हामीले भनेनौं कि त्यो प्लान्टमा एब्सेन्ट हुन्छ लाइसोजम इज प्रेजेन्ट इन प्लान्ट अल्सो बट कमनली प्रेजेन्ट इन एनिमल हैन इन द सेम वे तिम्रो यहाँ चाहिँ त्यसको लागि चाहिँ यहाँ प्लान्टमा के अल्टरनेट दियो त एस्फेरोजम दियो जुन चाहिँ प्लान्ट लाइसोजम भनेर भनिन्छ हैन त भ्याकुलको कन्सेप्ट बुझ्ने हो के भ्याकुल एनिमलमा चाहिँ थोरै मात्रामा हुन्छ हैन एक्सेस थोरै हैन अनि किनभने एनिमल सेलको यो सेल रेगुलेसन छ नि यसको लागि छुट्टै मेकानिजम छँदैछ के है ल त्यसो भए अब यति भइसकेपछि हैन अब सबसे लास्टतिर छौं हामी दैट इज साइटोस्केलेटन है सो लेट्स सी साइटोस्केलेटन Recording in progress. ल यदि तिमीहरुसँग हैन त्यो च्याट हैन जुन फर्स्ट डेमा हामीले बनाएको थियौं कि कुन कुन पढ्नु पर्ने छ हामीले त्यो च्याट छ भने हेर हैन त्यो च्याटमा हामी वी आर डन विथ टु मेम्ब्रेन अर्गानेल्स हैन अथवा डबल मेम्ब्रेन अर्गानेल्स सिंगल मेम्ब्रेन अर्गानेल पनि हामीले गर्यौं हैन त्यसपछि वी डिड माइक्रो बडीजहरु पनि गरिसक्यौं हैन अब पालो आउँछ साइटोस्केलेटनको साइटोस्केलेटन खासमा साइटोस्केलेटन नाम किन दिन्छ साइटो भनेको सेल स्केलेटन भनेको त्यसको चाहिँ बिल्डिङ हैन भनेपछि यो सेलको बिल्डिङ सेलको जुन एउटा फ्रेमवर्क छ हैन त्यो दिने भनेकै साइटोस्केलेटनले हो त्यसैले साइटोस्केलेटन भन्छ साइटोस्केलेटन वी क्यान से प्रेजेन्ट इन यूक्यारियोट्स भन्नाले नयाँ सेलहरुमा चाहिँ यो प्रेजेन्ट छ यूक्यारियोट्स भन्नाले ट्रु न्यूक्लियस भएको हैन एब्सेन्ट इन प्रोक्यारियोट्सहरुमा चाहिँ एब्सेन्ट हुन्छ यो है यसले खासमा साइटोस्केलेटनलाई यदि डिफाइन नै गर्न पर्यो भने यो के हो त इट इज अ फ्रेमवर्क अफ फाइब्रस प्रोटिन सर्टेन प्रोटिन्सहरुको यो फ्रेमवर्क हो के हैन जसले चाहिँ एउटा सर्टेन नेसेसरी सपोर्ट प्रोवाइड गर्छ है सो वी क्यान से साइटोस्केलेटन भनेको के हो फ्रेमवर्क अफ फाइब्रस प्रोटिन हैन फाइब्रस प्रोटिन एलिमेंट्स हैन give necessary support हैन necessary support to cell है अब यसको असर हेर्ने भने हैन साइटोस्केलेटन होल एज अ होलमा साइटोस्केलेटन हेर्ने हो भने इट कन्सिस्ट अफ एउटा के हुन्छ माइक्रो ट्युबुल्स हुन्छ माइक्रोट्युबुल्स माइक्रोफिलामेन्ट फिलामेन्ट्स पनि हुन्छ फिलामेन्ट्स पनि हुन्छ है अर्को चाहिँ हुने भनेको इन्टरमिडिएट फिलामेन्ट्स है फिलामेन्ट्सहरु हुन्छ हैन माइक्रोट्युबुल्स फिलामेन्ट्स इन्टरमिडिएट फिलामेन्ट्स हैन अब माइक्रोट्युबुल्स इज मेड अप अफ हैन माइक्रोट्युबुल्स केले बन्या हुन्छ र त माइक्रोट्युबुल्समा टी छ है सो वी क्यान से मेड अप अफ ट्युबुलिन प्रोटिन है माइक्रोफिलामेन्टमा हैन माइक्रोफिलामेन्टमा ए छ ल तिम्रो भन त माइक्रोट्युबुल्समा कतै ए छ छैन माइक्रोफिलामेन्टमा ए छ सो वी क्यान से मेड अप अफ एक्टिन प्रोटिनले बनेको हुन्छ एकदमै इम्पोर्टेन्ट सोध्दै भनेको यही कुरा हो यति कुरा कसैले थाहा पाइराख्नु पर्छ
है अरु कुरा त एडभान्स्ड हो यो बेसिक कुरा हो यसको है अनि यही दुईटा धेरै इम्पोर्टेन्ट छ माइक्रोट्युबुल्स र माइक्रोफिलामेन्ट्स र यसको डिफरेन्स ट्युबुलिन प्रोटिन कुनमा आउँछ टीबाट ट्युबुलिन माइक्रोट्युबुल्स फिलामेन्टमा ए छ एक्टिन प्रोटिन त्यसपछि इन्टरमिडिएट फिलामेन्टहरुमा चाहिँ इन्टरमिडिएट फिलामेन्टहरु बनेको भनेको यही केराटिनले बने हुन्छ केराटिन हैन त्यसपछि भिमेन्टिन भयो भिमेन्टिनहरु भयो हैन डेस्मिनहरु भयो है माइक्रोट्युबुल्सको नेचर अलिकति हेर्ने भने यो चाहिँ हलो हुन्छ है हलो भन्नाले खाली हैन खाली खाली तर माइक्रोफिलामेन्ट्स हैन माइक्रोफिलामेन्ट्स चाहिँ के हुन्छ त यो तिम्रो सोलिड हुन्छ भन्नाले यसमा भरेको होला दिस इज सोलिड है भाइ त्यो केराटिन पछि के लेख्नु भयो केराटिन पछि भिमेन्टिन लेखे है VIMENTIN भिमेन्टिन त्यसपछि डेस्मिन DESMIN डेस्मिन है माइक्रोट्युबुल्स हैन ट्युब जस्तो छैन त सो होलो हुनै पर्यो के हैन त्यसपछि सिलिन्ड्रिकल हुन्छ यो पनि तिम्रो माइक्रोफिलामेन्ट्स पनि सिलिन्ड्रिकल हुन्छ सिलिन्ड्रिकल हुने भयो है त्यसपछि अलिकति अझै डीपमा जाने भने माइक्रोट्युबुल्स कहाँ पाइन्छ त माइक्रोट्युबुल्स इज फाउन्ड इन सेन्ट्रियोल्समा पाउँछ सेन्ट्रिओल्समा पाउने भयो सिलियामा पाउने भयो हैन फ्ल्याजिलामा पाउने भयो हैन माइक्रोफिलामेन्ट्सहरुले सिम्पली सेल प्लेट फर्मेसनमा यसले हेल्प गर्छ this is all about साइटोस्केलेटन हैन साइटोस्केलेटनको कुरा बुझ्नु पर्यो हैन सुरुमा फर्स्ट डेमा हामीले एउटा क्वेशन गरेका थियौं इज साइटोस्केलेटन विच अफ द फलोइङ is the component of cytoskeleton अथवा cytoskeleton is made by the microtubules and microtubules plus microfilament भनेर आन्सर थियो हैन त्यसैगरी which of the following is the components of endoskeleton the endoskeleton केले बन्छ भन endoskeleton बन्ने हो E for endoskeleton E for endoplasmic reticulum भनेर थाहा पाउनु endoplasmic reticulum भनेर थाहा पाउनु पर्यो है त्यसपछि अर्को एक्सोस्केलेटन एक्सोस्केलेटन बन्ने भनेको केले हो त सेल वालले सबसे बाहिर के हुन्छ त सेल वाल हुन्छ सो वी क्यान से सेल वालले बन्ने हो यो तीनटा कुरा नबिर्स साइटोस्केलेटन एक्सोस्केलेटन र तिम्रो यो एन्डोस्केलेटन है अलिकति डिटेलमा प्रिसाइजमा जाने हो भने माइक्रोट्युबुल्स फर माइक्रोफिलामेन्ट्स प्लस इन्टरमिडिएट फिलामेन्ट्स पनि हो हैन यो पनि बुझिराखौं तर इन्टरमिडिएट फिलामेन्ट्स लाइक कहिले कन्सिडर गर्दैन यति मात्र जान्न खोज्छ कि उलाई थाहा छ कि छैन माइक्रोट्युबुल्स र माइक्रोफिलामेन्ट्सको अरे है त ल दिस इज अल अबाउट साइटोस्केलेटन अब होल अलमोस्ट एभ्री अर्गानल्सहरु हामीले भ्याइसक्यौं कि अब बाँकी रहेको यही अर्गानल्सहरु हो एउटा सेन्ट्रियोल्स है जुन सेन्ट्रोजोममा पर्छ हैन अनि सिलिया फ्ल्याजिलाहरु सो त्यसलाई पनि भ्याइदिन्छौं अनि आफ्टर दैट आवर सेल बायोलोजी विल बी कम्प्लिटेड ल हेर न तिमीले भन त मलाई सेन्ट्रियोल हैन सेन्ट्रिओल र सेन्ट्रोजोममा के फरक छ सेन्ट्रोजोम भनेको त बडी हो पहिला सेन्ट्रियोल्स र सेन्ट्रोजोममा फरक के छ हैन वी विल सी दैट सो हामी टपिक हालम सेन्ट्रोजोम किनभने सेन्ट्रियोल्स सेन्ट्रोजोमको पार्ट हो यति पुरा बेला बुझ्नु सो वी क्यान पुट द टपिक सेन्ट्रोजोम के हुन्छ सेन्ट्रोजोम हेर सेन्ट्रोजोम एकदम इम्पोर्टेन्ट एपारेटस हो केको लागि त सेल डिभिजनको लागि है सो यो चाहिँ सेल डिभिजनको लागि पनि हामी पढ्दैछौँ भनेर बुझ्नु पर्यो त सेल डिभिजन के रे सेन्ट्रोजोम कहाँ एब्सेन्ट हुन्छ त एब्सेन्ट इन सेन्ट्रोजोम इज एब्सेन्ट इन प्रोक्यारियोट्स न्यूरोन्स क्यारियोट्सहरुमा एब्सेन्ट हुन्छ
ओके न्युरोन्सहरू पनि भेरी गुड हैन त्यसपछि तिम्रो जस यहाँ चाहिँ कम्प्यारिजन गर्न खोजे हो युक्यारियोट्स र प्रोक्यारियोट्सहरुमा चाहिँ हैन त्यसैले यसरी भने मैले अनि त्यसपछि वी क्यान से सेन्ट्रोसोम को बारेमा हेर्ने भने इट इज नन मेम्ब्रेनस है नन मेम्ब्रेनस बाउन्ड हैन नन मेम्ब्रेनस बाउन्ड सेल अर्गानल्स है भनेपछि विच अफ द फलोइङ इज द नन मेम्ब्रेनस अर्गानल पर्यो भने सेन्ट्रोसोम पनि वान अफ देम हैन नन मेम्ब्रेनस सेल अर्गानल्सहरु कुन कुन हो भन त सबैले न्यूक्लियोजस के हो भन त नन मेम्ब्रेनस अथवा विदाउट एनी मेम्ब्रेन के हो त राइबोसोम हो है सेन्ट्रोसोम भयो हैन माइक्रोफिलामेन्टहरु भयो हैन माइक्रोट्युब्युल्सहरु भयो हैन पछाडी एकचोटी स्लाइड Recording stopped. हजुर पछाडीको स्लाइड क्रोमेटिन हजुर नेट गएको थियो बिचमा ल हेर त यो हजुर हजुर बाय दाइ ल गोपाल भिडियो हुन्छ है हेलो मेरो मात्र साउन्ड नआएको हो कि सबजनाको नआएको मेरोमा पनि आइरहेको छैन हेलो हामी पढ्दैछु अङ्क हामी पढ्दैछु टेन्सन अहिले कहाँ पढाउनु गएर
त्यही त भन्छ मेरैमा मात्र नडराउ भाइ तिमीलाई रेकर्डिङ पठाउँछु दाइ कहाँ जानुभयो म्याथ क्लास छ पङ्कज 6:30 यार सधैँ 2 घण्टा पढ्दा एकैछिन ल यहाँ अलिकति त्यो भयो कि कोही बात नहीं दाइ होता है कभी ल हेर त सो हामी सेन्ट्रोजम पढ्दै थियौँ हैन अन्त क्वेसन वाज कि सेन्ट्रोजम र सेन्ट्रियोलमा के फरक छ है खासमा सेन्ट्रोजम हैन Recording in progress. सेन्ट्रोजम के थियो त सेन्ट्रोजम एब्सेन्ट इन प्रोक्यारियोट्स हैन प्रोक्यारियोट्समा एब्सेन्ट हुने हैन सेन्ट्रोजम नन मेम्ब्रेनस हैन नन मेम्ब्रेनस हैन मेम्ब्रेनलेस अर्गानेलमा पर्छ सेन्ट्रोजम हैन त्यसपछि सेन्ट्रोजमको अर्को इम्पोर्टेन्ट कुरा सेन्ट्रोजम र सेन्ट्रियोलमा फरक के छ भन्दाखेरि हेर सेन्ट्रियोल भनेको अरु के नि हैन सेन्ट्रियोल भनेको त्यही हैन जुन माइक्रोट्युब्युल्स हुन्छ हैन हामीले त माइक्रोट्युब्युल्स भन्यौ त्यो माइक्रोट्युब्युल्सलाई सपोज यसरी एरेन्ज गरेर ल सपोज एउटा ट्युब्युल भयो हैन फेरि ट्युब्युल हैन फेरि अर्को ट्युब्युल्स हैन यसरी ट्युब्युल्सहरु चाहिँ एरेन्ज गर्यो है अब यो ट्युब्युल्स एरेन्ज हुँदाखेरि यो ट्युब्युल्स एउटा ट्युब्युल हैन यो ट्युब्युल्स चाहिँ एउटा यसरी प्यारलल ट्युब्युल्स भयो यसकै परपेन्डिकुलरमा हेर त यसकै परपेन्डिकुलरमा अर्को यसरी चाहिँ सर्टेन ट्युब्युल्सहरु हुन्छ एरेन्ज र ट्युब्युल्सहरु यहाँ यदि तिमीले एंगल जोड्यौ भने कति हुन्छ दैट इज 90 डिग्री ओके हो अनि पछि यही जुन कलेक्सन अफ ट्युब्युल्स छ है दिस ट्युब्युल इज कल्ड सेन्ट्रियोल हो यो पनि के हो सेन्ट्रियोल हो है दुईटै सेन्ट्रियोल हो सेन्ट्रियोल्स जहिले पनि हैन सेन्ट्रोजममा चाहिँ तिम्रो परपेन्डिकुलर टु इच अदर हुन्छ अब हेर त यो दुईटा एक अर्काको परपेन्डिकुलर छ सो यो दुईटालाई कलेक्टिभली हामी के भन्छौं दिस इज कल्ड एज डिप्लोजम भन्छौं है सो डिप्लोजम अरु फेरि भन्नु न सर यो सेन्ट्रियोल र सेन्ट्रोसमको फरक फेरि भन्नु न फरक भन्न हैन हेर
सुरुमा हेर त तिमीले माइक्रोट्युब्युल्स पढ्यो कि पढ्यो माइक्रोट्युब्युल्स इज मेड अप अफ हैन माइक्रोट्युब्युल्स कुन प्रोटिनले बनेको हुन्छ माइक्रोट्युब्युल्स टी आयो माइक्रोट्युब्युल्स भनेपछि ट्युबुलिन ट्युबुलिन प्रोटिनले बनेको हैन भनेपछि यसले ट्युब बनायो यहाँ चाहिँ एउटा ट्युब बनायो है फेरि अर्को ट्युब बनायो हैन ट्युबहरु बनायो सो यो ट्युबहरुको अलाइनमेन्ट एउटा छ है यसरी एउटा एक लेयरको ट्युब यसरी भयो फेरि अर्को यसरी ट्युब बनायो हैन ट्युबहरु यहाँ चाहिँ ट्युबहरु आयो है आयो नि है हो यही ट्युबुलिनले जुन कलेक्सन भएर बनाउँछ नि हलो सिलिन्ड्रिकल स्ट्रक्चर हैन दिस इज सेन्ट्रियोल हैन फेरि अर्को ट्युबुलिन बनायो यो पनि सेन्ट्रियोल अब हेर त अर्को ट्युबुलिन यसरी बनाउँदाखेरि हैन यहाँनेरि कति एंगल बन्यो त 90 डिग्री अथवा परपेन्डिकुलर हैन सो एउटा सेन्ट्रियोल अर्कोमा परपेन्डिकुलर हुने हैन यो दुईटालाई कम्बाइनली के भन्छ त डिप्लोसोम भन्छ ओके अहिलेसम्म सेन्ट्रोजोमको कन्सेप्ट आएन हैन ओके अब के हुन्छ यही सेन्ट्रियोल वरिपरि अब एउटै नहोला धेरै होला यस्तो हैन अब यही सेन्ट्रियोल वरिपरि हैन देयर इज प्रेजेन्स अफ है सर्टेन स्ट्रक्चर हैन एउटा स्ट्रक्चर हुन्छ त्यो यसरी घुम्ने हैन घुम्यो हैन यसरी है and this structure is called as centrosphere हो अब जब सेन्ट्रोस्फियर को कन्सेप्ट हामी ल्याइदिन्छौं हैन सेन्ट्रोस्फियर जब आयो नाउ हैन कम्बाइनली हैन यो सेन्ट्रोस्फियर र डिप्लोसोमलाई कम्बाइनली के भन्छौं हामी अथवा सेन्ट्रोस्फियर र सेन्ट्रियोललाई कम्बाइनली के भन्छौं सेन्ट्रोसोम भन्छौं सो सेन्ट्रोसोम भनेको के रहेछ त सेन्ट्रोसोम इज द कम्बाइनिङ अफ सेन्ट्रियोल्स है साथसाथै सेन्ट्रोस्फियर है त यसलाई हामी सेन्ट्रियोल्स र सेन्ट्रोसोम भन्छौं जस्तो डिप्लोसोम भनेको के हो भनेपछि सोध्यो भने सेन्ट्रियोल्स हैन सेन्ट्रियोल अथवा टु सेन्ट्रियोल हैन परपेन्डिकुलर टु इच अदर परपेन्डिकुलर टु इच अदर है सो नाउ कम्बाइनली यो सेन्ट्रोस्फियर भनेको चाहिँ त्यो वरिपरि उस भएकोलाई भन्छ सेन्ट्रो भनेको हैन स्फियर भनेको के बुझ्छ हामी एउटा भकुण्डो हैन जुन सेन्ट्रियोलको वरिपरि छ हैन त्यसलाई चाहिँ हामी स्पेस सराउन्डिङ हैन विच इज सराउन्डिङ द सेन्ट्रियोल इज कल्ड एज सेन्ट्रोस्फियर ल अब त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा हैन अब सेन्ट्रोजोमको बारेमा भइरहँ हैन सेन्ट्रोजोमलाई पार्टिकुलरली हेरौँ सेन्ट्रोजोममा भित्र हैन when we observe we will see a pattern and that is 9+0 है सेन्ट्रोजोममा एउटा प्याटर्न अरेन्ज हुन्छ कसरी हेर खासमा अब हेर हामीले भन्यौ कि सेन्ट्रियोल इज मेड अप अफ सेन्ट्रियोल हैन सेन्ट्रियोल केले बनेको रहेछ त माइक्रोट्युब्युल्सले बनेको रहेछ भनेर हामीले त्यो कन्क्लुजन निकाल्यौ है अथवा माइक्रोट्युब्युल्समा हेर गएर माइक्रोट्युब्युल्सले के बनाउँछ भन्दाखेरि त सेन्ट्रियोल्स बनाउँछ सिलिया बनाउँछ फ्ल्याजिला बनाउँछ भनेर हामीले थाहा पाथ्यौं भनेपछि माइक्रोट्युब्युल्सले सेन्ट्रियोल बनाउँछ भनेर थाहा अब माइक्रोट्युब्युल्स भनेको के रहेछ त हैन यही तिम्रो ट्युबुलर प्रोटिनहरु रहेछ है ओके अब यो ट्युबुलर प्रोटिन एउटा ट्युबुल्स भयो यसरी है त्यसैगरी यस्तै यहाँ पनि एउटा ट्युबुल्स होला हैन यस्तो हैन यस्तो एउटा कलेक्सन होल कलेक्सनलाई हामीले हैन लास्टमा के भन्ने रहेछ त सेन्ट्रियोल्स भन्ने रहेछौं हैन सेन्ट्रियोल भन्ने रहेछौं हैन हो त भनेपछि यस्तो एउटा कलेक्सन अर्को कलेक्सन हुँदा यसरी 9 वटा कलेक्सन भयो भने हैन र त 9 वटा 3 4 5 6 7 8 9 वटा कलेक्सन भयो भने हैन हामी 9 वटा चाहिँ वरिपरि अनि सेन्टरमा चाहिँ नहुने के सेन्टरमा चाहिँ 0 सेन्टरमा चाहिँ कुनै पनि छैन भने हैन सेन्टरमा कुनै पनि छैन भने हामी त्यसलाई के भन्छौं 9+0 अरेन्जमेन्ट भन्छौं किन त 9 वटा सेन्टरमा एउटा माइक्रोट्युब्युल्स अर्को 1 2 3 4 5 6 7 8 9 है 9 वटा चाहिँ वरिपरि अनि सेन्टरमा चाहिँ नहुने ल्याग गर्ने सो 9+0 अरेन्जमेन्ट भन्छौं है त्यही भएर सेन्ट्रोजोमको लागि कहीं के भनिन्छ अनि सेन्ट्रोजोमको लागि के भनिन्छ त माइक्रोट्युब्युल्स हैन इन सेन्ट्रोजोम अरेन्जमेन्ट of microtubules हैन tubules
इन सेन्ट्रोजोम इज है इन सेन्ट्रोजोम इज 9+0 यो याद राख ल 9+0 जसरी पनि याद राख्नै पर्छ है अब हेर त when we see this हैन यहाँबाट एउटा अब कनेक्सन बनाइदिउँ न यसरी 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 अब हेर त यो चाहिँ एउटा सर एकचोटी अगाडिको स्लाइड देखाइहाल्छु न देखाउँछु है पक्का ल दिस इज द सेन्ट्रोजोम जहाँ चाहिँ एलिमेन्ट अफ माइक्रोट्युबुल्स के रहेछ त 9+0 मा छ हैन ओके अब हेर त यो एउटा त्यो जुन बैलगाडा हुन्छ हैन त्यसको व्हील जस्तो देखियो नि त हैन त्यसैले अर्को प्वाइन्ट के भन्छौं त हामी एउटा व्हील जस्तो देखियो त्यसैले यसलाई के पनि भन्छौं कार्ट व्हील एपियरेन्स हुन्छ है सो वी क्यान से कि सेन्ट्रोजोम कस्तो देख्छ त हैन यहाँबाट यसरी गरेर लेख्न मिल्यो कि मैले अर्को स्लाइड युज गर्दिन्छु है हामी के भन्न पाउँछौं त कार्ट व्हील है बैलगाडाको व्हील जस्तै हैन कार्ट व्हील एपियरेन्स हुन्छ है कार्ट व्हील एपियरेन्स अफ सेन्ट्रोजोम भनेर बुझिराख्नु है यो 9+0 इम्पोर्टेन्ट किन छ नि किनभने अर्को प्याटर्न आउँछ तिम्रो पुरो कतै हेर्छ फर्दर लेक्चर प्रोसिड गरे भने 9+2 अरेन्जमेन्ट है 9+2 अरेन्जमेन्ट के को लागि हुन्छ त्यो त हामीले थाहा पाउनु पर्छ है अहिले चाहिँ 9+0 थाहा पाइराख्नु पर्यो है ल त्यसो भए अब सेन्ट्रोजोम पढ्दैछौं अथवा सेन्ट्रोजोम हेर सेन्ट्रोजोमको फंक्सनल युनिट यदि हेर्ने हो भने एउटा टर्म दिनु हो भने त्यो सेन्ट्रियोल नै रहेछ के त्यो सेन्ट्रियोल माइक्रोट्युबुलले फर्म हुने रहेछ भनेर थाहा पाउनु पर्यो हैन अब यो सेन्ट्रियोल आखिर यसको सिग्निफिकेन्स के त एउटा सेलमा हुनुको युज के त है त्यो सेलमा हुनुको युज चाहिँ हो कि सेन्ट्रियोलले हैन सेल डिभिजनमा कन्ट्रिब्युट गर्छ है सेन्ट्रियोलले के गर्छ त वी क्यान से वी क्यान एड हियर पोइन्ट के सेन्ट्रियोल हैन सेन्ट्रियोल इज एसोसिएटेड हैन एसोसिएटेड विथ सेल डिभिजन है सेल डिभिजन भनेपछि क्वेशन कसरी आउँछ त माइटोकन्ड्रिया क्लोरोप्लास्ट हैन क्लोरोप्लास्ट त्यसपछि राइबोसोम त्यसपछि सेन्ट्रियोल्स which of the following is which of the following is related to cell division associated to cell division helps the cell division हैन त्यो भनेको सेन्ट्रियोल है तर सेन्ट्रियोलले चाहिँ फेरि सेल डिभिजन स्टार्ट गर्दिदैन हैन स्टार्ट तिम्रो जो सेल डिभिजन सेन्ट्रियोलबाट हुँदैन न्यूक्लियसहरुबाट हुन्छ सो वी क्यान से is associated with cell division तर सेन्ट्रियोल हैन don't start हैन सेल डिभिजन यो पनि थाहा पाइराख्नु पर्यो हैन सेल डिभिजनमा अझ डिटेलमा हेर्छौं हामी तर अहिले चाहिँ यति थाहा पाइराख्नु पर्यो सेन्ट्रियोलले के गर्दैन त सेल डिभिजनलाई स्टार्ट गर्दैन है ओके अब सेल डिभिजनकै कुरा हुँदैछ भने वी क्यान से कि वी क्यान से कि सेन्ट्रियोल हैन सेन्ट्रियोल एनिमल सेलमा हेर सेन्ट्रियोल सेल डिभिजन त एनिमलको पनि हुन्छ एनिमल सेलको पनि हुन्छ प्लान्ट सेलको पनि हुन्छ पहिला हामीलाई थाहा छ एनिमल सेलको कुरा गर्दा र त एनिमल सेलमा एस्ट्रल हुन्छ भनेर हामीले पढाएको थियौं एस्ट्रल वर्ड मात्र याद हो रिमाइन्ड गरेर त सबैले एस्ट्रल फर्म हुन्छ तर रिजनेबल प्लान्ट सेलमा चाहिँ हैन एनिमल र प्लान्टलाई कम्पेयर गर्दाखेरि प्लान्ट सेलमा चाहिँ के हुन्छ त एनएस्ट्रल हुन्छ है एनएस्ट्रल हुन्छ भन्नाले ठ्याक्कै के हुन्छ नि सपोज दिस इज सेल एउटा सेल हो भने हैन अब यो तिम्रो सेन्ट्रियोल हो है ल मान यो एनिमल सेल हो अरे यो सेन्ट्रियोल हो भने यसले के गर्छ नि ठ्याक्कै तारा जस्तो एस्टरमा चाहिँ यसरी चाहिँ तल स्पिन्डल फाल्छ हैन एस्टर सेपमा एस्ट्रल रेजहरु फाल्छ सो वी क्यान से एनिमल सेलमा सेन्ट्रियोलले के गराउँछ त एस्ट्रल रेजहरु फाल्नमा हेल्प गर्छ है एस्ट्रल रेजहरु चाहिँ फाल्छ सेन्ट्रियोलबाट
एस्ट्रल रेज चाहिँ खसाउँछ एस्ट्रल भनेको स्टार सेप्ड अरु केही हैन के एस्ट्रल भनेको स्टार सेप्ड भनेर बुझ्ने है यहाँ के भन्न पाइयो सेन्ट्रिओलबाट हैन सेन्ट्रिओलबाट एस्टर हैन रेज खस्छ भनेर थाहा पाइराख्नु पर्यो है तर प्लान्टमा चाहिँ एनएस्ट्रल हुन्छ प्लान्टमा चाहिँ एस्ट्रल रेज एब्सेन्ट हुन्छ हैन प्लान्टमा चाहिँ एस्ट्रल रेज एब्सेन्ट हुन्छ अनि यहाँनिर के हुन्छ त तिम्रो एनएस्ट्रल रेज प्रेजेन्ट हुन्छ एनएस्ट्रल रेज प्रेजेन्ट हुन्छ भनेर भन्छ हामी हैन एनएस्ट्रल रेज प्रेजेन्ट हुन्छ अनि यो चाहिँ कसले गराउँछ त प्लान्ट सेलमा चाहिँ सेन्ट्रियोलले गराउँदैन प्लान्ट सेलमा यो एनएस्ट्रल रेज चाहिँ एमटीओसी भन्ने कम्पोनेन्टले गराउँछ एमटीओसी भनेको माइक्रो ट्युब्युल हैन माइक्रो ट्युब्युल नै छ यसमा पनि अनि माइक्रो ट्युब्युल अर्गनाइजिङ कम्प्लेक्सले गराउँछ है यति कुरा थाहा पाइराख्नु पर्यो हामी एनएस्ट्रल र एनएस्ट्रललाई पनि सँगै कम्पेयर मात्र गर्दिन खोजेको हो हैन यसमा के हुन्छ त एस्ट्रल रेज कहाँबाट आउँछ यही सेन्ट्रियोलबाट आउँछ हैन अनि जुन चाहिँ ठ्याक्कै तारा जस्तो देख्छ अनि त्यसैले त्यसलाई हामी एस्ट्रल रेज भन्छौं अनि सेन्ट्रियोल भएको कारणले हैन सेन्ट्रियोल हुने भएकोले हैन त्यो सेन्ट्रियोलले एस्ट्रल रेज फर्म गर्छ प्लान्टमा पनि एनएस्ट्रल फर्म गर्छ हैन त्यो एस्ट्रल रेज जस्तो खसाउँदैन त्यसको लागि चाहिँ छुट्टै प्रक्रिया छ अनि त्यही भएर त्यसलाई हामी एनएस्ट्रल रेज भन्छौं ल यति हो हाम्रो सेन्ट्रियोलमा बुझ्नुपर्ने कुराहरु है सरल रिभाइज गरौँ सबैलाई सेन्ट्रियोल भनेको सेन्ट्रोजम र सेन्ट्रियोलमा अब छुट्याउन सक्छौं हामी हैन सेन्ट्रियोल भनेको त्यसको फंक्सनल कम्पोनेन्ट हो हैन जुन चाहिँ माइक्रो ट्युब्युलले बन्या हुन्छ त्यो माइक्रो ट्युब्युलहरु चाहिँ को वरिपरि सेन्ट्रोस्फियर हुन्छ हैन ठ्याक्कै सेन्ट्रियोल र सेन्ट्रोस्फियर दुईटैलाई कलेक्टिभली के भन्छ त सेन्ट्रोजम भनिन्छ है अनि त्यसपछि आउँछ डिप्लोजम भनेको एउटा टर्म आयो डिप्लोजम भनेको अरु केही हैन सेन्ट्रियोल्सहरु दुईटा सेन्ट्रियोल्स एक आपसमा चाहिँ जहिले परपेन्डिकुलरली अरेन्ज हुन्छ हैन त्यसैले यसलाई हामी के भन्छौं डिप्लोजम भन्छौं हैन त्यही भनेको डिप्लोजम त्यसपछि सेन्ट्रोजम जब बन्यो हैन अब त्यो सेन्ट्रोजममा चाहिँ आखिर यो सेन्ट्रोजमको सेन्ट्रियोल्स छ यसमा चाहिँ माइक्रो ट्युब्युल्स कसरी अरेन्ज हुन्छ त 9+0 अरेन्जमेन्ट हुन्छ माइक्रो ट्युब्युल्स पनि सोधिदैन क्वेशनलाई सिम्पली तिमीलाई सोधिरा हुन्छ कि 9+0 अरेन्जमेन्ट इज फाउन्ड इन है त बुझ्नु पर्यो त्यसैले यो कुरालाई एकदम रट्नै पर्छ बुझिसक्यो हामीले कन्सेप्ट त यहाँबाट लिनै सक्यौ कि 9+0 किन भइन्दो रहेछ त 1 देखि 9 सम्म त हुने नै भयो अनि सेन्टरमा चाहिँ नहुने भएकोले 9+0 भनिन्छ हैन सो 9+0 अरेन्जमेन्ट अफ माइक्रो ट्युब्युल्स इज फाउन्ड इन सेन्ट्रियोल भनेर बुझ्ने अब यसले गर्दा नै यसलाई एउटा कार्ट व्हील शेप दियो नि त हैन सो कार्ट व्हील एपियरेन्स अल्सो फाउन्ड इन सेन्ट्रोजम अथवा सेन्ट्रियोल भन्न पाइयो है फाइनली हैन यो सेन्ट्रियोल जुन छ we can say it is associated with cell division मा कसरी त सेल डिभिजनमा त्यही यो स्पिन्डल फाइबर्सहरु फर्मेसनमा हेल्प गर्छ स्पिन्डल फाइबर खसाउनमा हेल्प गर्छ त त्यो खसाउने कसरी रहेछ त यसरी नै रहेछ एस्ट्रल रेजको हेल्पले एस्ट्रल रेजको वेमा रहेछ हैन एउटा तारा जस्तो देखिने हैन त्यसैले यसलाई हामी एस्ट्रल रेज भन्छौं र एनिमललाई चाहिँ हामी एस्ट्रल पनि भन्छौं हैन र प्लान्टलाई चाहिँ एनएस्ट्रल भन्छौं प्लान्ट सेललाई चाहिँ हैन सो दिस इज अल अबाउट सेन्ट्रोजम्स हैन त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर त है 9+0 यसमा लेखियो अब ठ्याक्कै यस्तै मैले यहाँ बनाए भने हैन यस्तै एउटा बनाए है जसमा चाहिँ सेन्टरमा चाहिँ दुईटा सेन्टरमा चाहिँ तिम्रो दुईटा माइक्रो ट्युब्युल गरे अनि फेरि यस्तै 1 2 3 4 5 6 7 8 9 वटा हैन फेरि 9 वटा चाहिँ हैन के गणित छैन सत्कार के गणित छैन ह हैन अवि 9 वटा के छ त माइक्रो ट्युब्युल्सको अरेन्जमेन्ट छ यसलाई के भन्छ 9+2 अरेन्जमेन्ट है यो र यसलाई मैले कम्पेयर मात्र गराउनलाई यो मैले भनेको अब 9+2 अरेन्जमेन्ट कहाँनेरि हुन्छ वी विल टक अबाउट दैट है ल यति कुरा हो अब सेन्ट्रोजमको बारेमा हामीले यति कुरा गरिसक्यौं है
9+2 एरेन्जमेन्ट लेखिन हालौँ कहाँ हुन्छ यो हुन्छ खासमा प्रोक्यारियोटिक हैन के रे तिम्रो सरी सिलिया हैन र फ्ल्याजिलामा चाहिँ 9+2 एरेन्जमेन्ट हुन्छ है यहाँ मैले लेख्छु हैन अब बाँकी के रह्यो त माइक्रोट्युब्युल्समा बाँकी रह्यो सिलिया हैन र अर्को के रह्यो त फ्ल्याजिला हैन सिलिया र फ्ल्याजिला है सिलिया र फ्ल्याजिलामा चाहिँ हैन खासै यसमा त्यति डिप जान पर्दैन सिलिया र फ्ल्याजिला सिम्पली यति बुझौँ यो पनि अनदर टाइप अफ साइटोस्केलेटन नै हो हैन साइटोस्केलेटन नै हो हैन जसमा चाहिँ तिम्रो जसमा चाहिँ के रे माइक्रोट्युब्युल्स पाउँछ है अनि यसमा कुन पाउँछ त 9+2 भन्दा पनि यहाँ चाहिँ 2+9 भन्दा अलिकति मोर प्रिसाइज हुन्छ है 2+9 भन्दा 2+9 माइक्रोट्युब्युल्स एरेन्जमेन्ट पाउँछ भनेर थाहा पाउनु पर्छ है ओके तर त्यही तिम्रो प्रोक्यारियोटिक सिलिया हैन र फ्ल्याजिलामा चाहिँ प्रोक्यारियोटिक सिलिया र फ्ल्याजिलामा यो 2+9 एब्सेन्ट हुन्छ है अब फ्ल्याजिला र सिलिया भयो भने के काम गर्छ त यिनीहरुले काम गर्ने भनेको हाम्रो सेलको मोमेन्टहरुमा हो हैन तिम्रो सो वी क्यान से मुभमेन्ट अथवा लोकोमोसन हैन मोमेन्ट अफ के त चाहिँ मोमेन्ट अफ डिफरेन्ट त्यहाँको भित्रको कम्पोनेन्टहरु के है डिफरेन्ट सब्स्टेन्सेसहरु कम्पोनेन्ट्सहरु है अनि यही तिम्रो यो ल भनेपछि 2+9 एब्सेन्ट केमा रहेछ त प्रोक्यारियोटिक सिलिया र फ्ल्याजिलामा 2+9 कहाँ प्रेजेन्ट हुन्छ त अभियसली प्रेजेन्ट हुन्छ होला युक्यारियोटिक सिलिया र फ्ल्याजिलामा प्रेजेन्ट हुन्छ थाहा पाउने ल दिस इज अबाउट माइक्रोट्युब्युल्स हैन साइटोस्केलेटनको बारेमा यति कुरा हो है अब अलिकति मात्र हेरौँ दैट इज सेल इन्क्लुजन्सहरु हैन सेल इन्क्लुजन्स यदि याद छ भने भन नभए त्यो च्याट पल्टाऊ है सुरुको फर्स्ट टेबल हाम्रो च्याट पल्टाऊ त्यो च्याटमा सेल इन्क्लुजन चाहिँ के भनिन्छ त्यो त्यहाँ हामीले ब्राकेटमा के यो अगाडि स्लाइड देखाउन मेरो त यो Recording stopped. कटो म्याथ क्लास 5:15 बाट स्टार्ट हुन्छ हैन ठ्याक्कै हामी 15 मिनेट पनि लाग्दैन सेल इन्क्लुजन्सहरु हामी हेरिन्छ ल Recording in progress. We are almost in the last topic of cell biology है cell inclusions है cell inclusions Recording stopped. तिम्रो नेट स्लो भइसक्यो है पंकज ल हेर त यो भन्दा अघिल्लो स्लाइड तिमी स्क्रिनशट लिहाल हेर यो हो अघिल्लो स्लाइड है सिलिया र फ्ल्याजिलाको कुरा गरेका थियौ यो भन्दा पनि अघिल्लो स्लाइड यो हो है सेन्ट्रियलको हामीले कम्पेयर गरेका थियौ एनिमल र प्लान्ट सेलमा हैन त्यसपछि यो थियो हैन सिलिया र फ्ल्याजिला अब हामी कुरा गरौँ दैट इज सेल इन्क्लुजन्स है Recording in progress. सेल इन्क्लुजन्स भनेको के हो त सेल इन्क्लुजन्स भनेको हामीले के याद छैन भने पनि के बुझ्ने दिस इज नन लिभिङ हैन नन लिभिङ कम्पोनेन्ट्स अफ सेल हैन अब नन लिभिङ के हो त त्यो सेलको अब सेल फंक्सन गर्छ
फङ्सन गरेपछि त्यो फङ्सन सर्टेन कुरा रिजर्भ गर्छ हैन, सर्टेन कुरा सिक्रेट गर्छ, इन्जाइमहरु जस्तो कुरा सर्टेन कुरा एक्सक्रिट गर्छ हैन, त्यही भनेको सेल इन्क्लुजन्स हो है। सेल इन्क्लुजन्सलाई एकदमै ट्याबुलेटेड फर्ममा हामी पढ्न सक्छौं। एउटा तिम्रो 3 किसिमको हुन्छ, एउटा रिजर्भ गर्यो हैन, सेलले सर्टेन रिजर्भ गरेर राख्छ हैन, रिजर्भ अथवा स्टोर है, स्टोरेज के त फुडको लागि है, स्टोरेज फुड। त्यसपछि सेलले के गर्दिन सक्छ, सेलले सर्टेन कुरा सिक्रेट पनि गर्दिन सक्छ हैन। सो वी क्यान से सिक्रेटरी प्रोडक्ट्स है, सिक्रेटरी प्रोडक्ट्सको नाम मात्र थाहा पाउने है। त्यसपछि सर्टेन एक्सक्रिटरी प्रोडक्ट्स हेरौँ है। रिजर्भ के गर्छ त, खानेकुराहरू के हुन सक्छ त, कार्बोहाइड्रेट हुन सक्यो। सपोज कार्बोहाइड्रेट हो भने कार्बोहाइड्रेटको लागि ग्लाइकोजेन रिजर्भ गर्न सक्छ एनिमल सेलले है, ग्लाइकोजेन रिजर्भ गर्न सक्छ एनिमल सेलले हैन, एनिमल सेलले स्टार्च रिजर्भ गर्न सक्छ प्लान्ट सेलले हैन। अब कार्बोहाइड्रेटमा अरु पनि के कुराहरू छ, जस्तै ग्लुकोज पनि रिजर्भ गर्छ है, ग्लुकोज मोनोसाकेराइडको रूपमा हैन। त्यसपछि ग्यालेक्टोज रिजर्भ गर्न सक्यो हैन। इन द सेम वे फ्रुक्टोज रिजर्भ गर्न सक्छ, फ्रुक्टोज इज द स्वीटेस्ट सुगर हैन, फ्रुक्टोज रिजर्भ गर्न सक्छ। त्यसपछि हैन इनुलिन रिजर्भ गर्न सक्छ। इनुलिन भनेको पनि कार्बोहाइड्रेट हो, कार्बोहाइड्रेटमा पनि फ्रुक्टोज हो यो है, फ्रुक्टोज हो। र इनुलिन अलिकति क्वेशनको भाग हिस्सा किन बन्दिन जान्छ, किनभने इनुलिनलाई इन्सुलिनबाट धेरै कन्फ्युजन हुन्छ धेरैजनालाई हैन। इन्सुलिन र इनुलिन सेम देखिरहेछ, त्यसैले कन्फ्युज हुन्छ हैन। कन्फ्युजन होस् भनेर क्वेशन सेट गरिदिरा हुन्छ क्वेशन के रे एक्जामिनरहरूले हैन। सो त्यसरी पनि बुझ्नु पर्यो, आजबाट थाहा पाइराख्नु पर्यो। इनुलिन के हो त, फ्रुक्टोज कार्बोहाइड्रेट है। ल त्यसपछि प्रोटिन हुनलाई पहिला त के हुन्छ त, तिम्रो यसको बिल्डिङ ब्लक दैट इज एमिनो एसिड्सहरु हैन, एमिनो एसिड्सहरु हुन सक्यो हैन। एमिनो एसिड्स कस्तो छ, जस्तै ग्लाइसिन हुन सक्यो, ग्लाइसिन है। त्यसपछि ट्रिप्टोफानहरु हैन, डिफरेन्ट एमिनो एसिड्सहरु चाहिँ हुन सक्छ हैन, एमिनो एसिड्स हुन सक्यो। इट क्यान बी जिएटिन हैन, जिएटिन के हो त, त्यो मेजको प्रोटिन हो हैन। एलिडिनो प्रोटिनहरु है। त्यसपछि यो सबै मेज के नामबाट जिएटिन राखिया हो हैन। ग्लुटिन हुन सक्यो, ग्लुटिलिन हैन, ग्लुटिलिन हुन सक्यो हैन। त्यसपछि ओराइजेनिन हुन सक्यो, राइस वाला हैन। एटलिस्ट एमिनो एसिड्स हुन्छ भने थाहा पाइदिने। त्यसपछि रिजर्भ फुड मटेरियल्स के हिसाबले फ्याट पनि हुन सक्यो हैन, लिपिड हुन सक्छ हैन, लिपिड। अब यो लिपिड मा दुई चारवटा याद राख्नु पर्यो, जस्तै सर फंक्सन हो। हजुर के रे, यो सबै सेल इन्क्लुजनको फंक्सन हो कि के हो सर, टाइप हो कि? फंक्सन हो, फंक्सन हैन। सेल इन्क्लुजन्स त पहिला सेल इन्क्लुजन्स भनेको के बुझ्छौ, त्यहाँबाट आउँ त पहिला हामी हैन। सेल इन्क्लुजन्स भनेको सेलले के कुराहरू इन्क्लुड, के नन लिभिङ कुराहरूलाई इन्क्लुड गर्छ आफूमा हैन। त नन लिभिङ कुराहरू के हुन सक्छ त, पहिला त्यो सर्टेन रिजर्भ मेटेरियल हुन सक्छ, त्यो सिक्रेसन गरेर सिक्रेटरी प्रोडक्ट्सहरु हुन सक्यो हैन। त्यसपछि एक्सक्रिटरी प्रोडक्ट्सहरु हुन सक्छ है। त सेल इन्क्लुजन्सको रिजर्भ मेटेरियल्समा कार्बोहाइड्रेटमा के पर्छ त्यो हेर्यौं, ग्लाइकोजेन, स्टार्च, ग्लुकोज, ग्यालेक्टोजहरु। प्रोटिनमा एमिनो एसिड्स, जिएटिन, ग्लुटिनिनहरु हैन। त्यसपछि लिपिडमा चाहिँ के हुन्छ त, लिपिडमा ओलिक एसिड भनेर थाहा पाउने, ओलिक एसिड हुन सक्यो हैन। ओलिकमा अलिकति अझै उ गरेर लिनोलेनिक एसिड, लिनोलेनिक एसिड हुन सक्यो। कार्बोहाइड्रेट, प्रोटिन र लिपिड पनि सक्यो। अब सिक्रेटरी प्रोडक्ट्सहरुमा के हैन, इन्जाइम
मात्र थाहा पाउने एन्जाइमहरु पनि पिगमेन्ट्सहरु पनि सेलले सिक्रेट गर्छ भनेर थाहा पाउनु पर्यो है। ओके, त्यसपछि एक्सक्रिटरी प्रोडक्टमा अब सेलको एक्सक्रिटरी प्रोडक्ट्सहरु हैन, तिम्रो यो डिफरेन्ट हुन सक्छ, जस्तै त्यो ट्यानिन्सहरु भयो, एल्कालोइड्स हुन सक्छ, एल्कालोइड्स हुन सक्यो हैन। एल्कालोइड्स भनेको एल्कालोइड्स टर्मले के एल्कालोइड्स टर्मले प्लान्टलाई जानुहुन्छ है, जहाँ पनि है। जस्तै भोलिको दिनमा ड्रग्स नै पढ्छौं हामी हैन, ड्रग्स फार्माकोलोजीको ड्रग्स हैन, त्यहाँनेरि टर्म आउँछ एल्कालोइड्स है। एल्कालोइड्सको मिनिङ हुन्छ कि त्यो प्लान्टबाट डेराइभ भएको होला है। सेमी सिन्थेटिक अथवा सिन्थेटिकको मिनिङ हुन्छ कि त्यो त्यहाँबाट सर्टेन केमिकल कम्पोजिसनहरु, केमिकलहरुलाई स्टरिफिकेसन, रिजिस्ट्रिफिकेसन के एक्सेट्रा के सर्टेन प्रोसेस लगाएर चाहिँ त्यसलाई डिफरेन्ट वेमा बनाइएको हुन्छ है। एक्सक्रिटरी प्रोडक्टमा सर्टेन एल्कालोइड्सहरु हुन सक्यो हैन, ट्यानिन्सहरु हुन सक्छ, ट्यानिन्स हुन सक्छ हैन। त्यसपछि ल्याटेक्स हुन सक्छ हैन, ल्याटेक्स है, ल्याटेक्स जुन त्यो रबर बनाउनमा हेल्प गर्छ नि हैन, ल्याटेक्सहरु। त्यसपछि सर्टेन गम्सहरु हैन, गम्सहरु हुन सक्यो है। सर्टेन एसिड्सहरु, अर्ग्यानिक एसिड्सहरु जस्तै सिट्रिक एसिड्सहरु हुन सक्यो। त्यसपछि अक्जालिक एसिड्सहरु हुन सक्यो हैन। तिम्रो सर्टेन मिनरल क्रिस्टल लाइक यो क्याल्सियम अक्जालेटहरु हैन, सिस्टोलिट्सहरु हुन सक्छ। सिस्टोलिट्स एउटा अलिकति टर्म बुझिराख्नु पर्यो हामीले, सिस्टोलिट्स हेर। लिट्स भनेको अरु के हैन, लिट्स भनेको ढुङ्गा हो। लिट्स भनेको स्टोन भनेर बुझ्ने हैन। अब सिस्टो भनेको अब सर्टेन सिस्ट लाइक स्ट्रक्चर, सर्टेन पाउच लाइक स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ होला, त्यसैले सिस्टोलिट्स भन्छ। सिस्टोलिट्सको कम्पोजिसन के हो त? सिस्टोलिट्सको कम्पोजिसन हो क्याल्सियम कार्बोनेट हो यसको कम्पोजिसन हैन। यो त्यसैगरी एक्सक्रिटरी प्रोडक्ट्समा यिनीहरुले सिलिका पनि हैन, कुनै सिलिका पनि सिक्रेट गर्न सक्यो है। सो दिस अल आर द सेल इन्क्लुजन्स, नन लिभिङ कम्पोनेन्ट्स अफ सेल्स हो है, जसमा मेजरली तीनटा ग्रुप हुन्छ। एउटा रिजर्भ स्टोरेज फुड, अर्को चाहिँ सेक्रेटरी प्रोडक्ट्स, अर्को एक्सक्रिटरी प्रोडक्ट्स। दिस इज अल अबाउट यो सेल इन्क्लुजन्स ओभरअलमा हैन। हाम्रो सेल बायोलोजी नै यति हो। त्यो स्लाइड देखाउनु ल। है त। तिम्रो आवाज क्लियर आएको छ ल र त। सो हामी एउटा यसलाई कन्क्लुजनतिर आउँदा के कहाँनेरि पछि गरौँला तिम्रो कुरा ल हेर। सो हामीले ओभरअलमा सेल बायोलोजी पढ्दा हेर त, सेललाई हामीले के भन्यौ? सेललाई हामीले भन्यौ कि सेल क्यान बी ग्रुप्ड इन्टु एउटा सेल वाल हुन्छ हैन, अर्को प्रोटोप्लास्ट हुन्छ हैन, प्रोटोप्लास्ट हुन्छ भनेर हामीले भन्यौ। सेल वाल पनि एकदमै राम्ररी पढ्यौं। सेल वालमा हैन, सेल वालको कम्पोजिसन हेर्यौं हैन, सेल वालको मिडल ल्यामिला, त्यसपछि प्राइमरी वाल, सेकेन्ड वाल, टर्सियरी वाल भनेर हामीले डिस्कस गर्यौं हैन। सेल वालको कम्पोजिसनहरु, प्राइमरी वालमा के हुन्छ, सेकेन्डरी वालमा के हुन्छ हैन, प्राइमरी वालमा के ल्याक हुन्छ, सेकेन्डरी वालमा के ल्याक हुन्छ, सेकेन्डरी वालमा S2S, S1, S2, S3 हुन्छ भनेर है। जस्तै प्रोटोप्लास्ट इज कम्पोज्ड अफ, प्रोटोप्लास्ट फर्दर कम्पोज्ड केले बनेको हुन्छ त? एउटा प्लाज्मा मेम्ब्रेन हैन, त्यसपछि अर्को चाहिँ के त? अर्को प्रोटोप्लाज्म हैन भन्नाले सपोज हैन, यसको साथसाथै एउटा सेल पनि बनाउँदै जाम हामीले भन्यौ कि सपोज एउटा सेलमा चाहिँ सेल वाल हुन्छ रे हैन, एउटा सेल वाल हुन्छ।
सेल वाल पछि के हुन्छ भन्यो वी सेड कि सेल वाल पछि प्रोटोप्लास्ट हुन्छ प्रोटोप्लास्टमा पनि त्यसको एउटा कभरिङ हुन्छ जसलाई हामी प्रोटोप्लाज्म भन्छौं अथवा सेल मेम्ब्रेन भन्छौं हैन त्यसभित्र के हुन्छ त प्रोटोप्लाज्म हुन्छ भनेर भन्यो हैन प्रोटोप्लाज्म हुन्छ भनेर अब हेर प्रोटोप्लाज्ममा चाहिँ हैन फर्दर के हुन्छ भने प्रोटोप्लाज्म इज फर्दर कन्सिस्ट अफ है एउटा साइटोप्लाज्म अरु के हैन त्यो प्रोटोप्लाज्म भित्रको न्यूक्लियसलाई हटाइदिने हो भने हैन न्यूक्लियसलाई हटाइदिने हो भने बाँकी रहेको कुरा के हो त प्रोटोप्लाज्म हो हैन सो यहाँ हेर त यो सेलमा चाहिँ हामी यहाँ एउटा न्यूक्लियस बनाउँछौं भन्ने हैन एउटा न्यूक्लियस बनाउँछौं भने बाँकी रहेको कुराहरु के हो त साइटोप्लाज्म हो यो के हो त न्यूक्लियस हो यो के थियो सेल वाल थियो यो चाहिँ सेल मेम्ब्रेन हो है सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन एउटै कुरा हो हैन प्लाज्मा मेम्ब्रेन त्यसपछि न्यूक्लियस पछि हैन अब साइटोप्लाज्ममा के थियो त यसलाई अझै डिजाइनले डिस्क्राइब फर्दर क्लासिफाई गरिएको थियो सेल अर्गानेल हैन अर्गानिल मान्ने हैन त्यसपछि अर्को के त इन्क्लुजन्स मान्ने हैन इन्क्लुजन्स मान्ने हैन अर्को के त साइटोसोल मान्ने है ओके अर्गानेलमा के पर्थ्यो त अर्गानेलमा एउटा यस्तो अर्गानेल जसको कुनै बाउन्ड्री नै छैन के हैन विदाउट सेल मेम्ब्रेन है विदाउट सेल मेम्ब्रेनमा हामीले डिस्कस गर्यौं राइबोसोम्स डिस्कस गर्यौं हैन त्यसपछि त्यसमा चाहिँ हामीले आज सेन्ट्रियोल पनि पढ्यौं हैन त्यसमै हामीले माइक्रोफिलामेन्ट्स र माइक्रोट्युब्युल्सहरु हुन्छ भनेर भन्यौं हैन न्यूक्लियोलसमा पनि सेल मेम्ब्रेन विदाउट तिम्रो यो यसको कुनै मेम्ब्रेन हुँदैन भनेर विदाउट सेल मेम्ब्रेन पनि विदाउट मेम्ब्रेन भनौं हैन न्यूक्लियोलसमा हुँदैन क्रोमेटिनहरुमा चाहिँ क्रोमोजोमहरुमा चाहिँ हुँदैन भनेर हामीले भन्यौं सेल मेम्ब्रेन हुन्न हैन त्यसपछि अर्गानेलमै हामीले भनेको त्यसपछि एउटा यस्तो अर्गानेल जसमा चाहिँ सिंगल युनिट मात्र होस् अर्थात एउटा मेम्ब्रेन मात्र होस् हैन ओन्ली वन मेम्ब्रेन ले बाउन्ड मात्र होस् त्यसमा के पर्छ त त्यसमा एन्डोप्लाज्मिक रेटिकुलम पर्यो हैन गोल्जी बडी पर्यो हैन भ्याकुल पर्यो त्यसपछि अरु माइक्रो बडीजहरु जस्तै यो लाइसोसोमहरु हैन त्यसपछि आज हामीले पढ्ने फिरोसोम्स हैन त्यसपछि ग्लाइओक्सिजोम्स त्यसपछि पेरोक्सिजोम्स हैन अनि यस्तो पर्छ हैन जस ओन्ली वन मेम्ब्रेन हो चाहिँ यति भयो त्यसपछि अर्को चाहिँ डबल मेम्ब्रेन टु मेम्ब्रेन वाला चाहिँ के हो त दुईटा अर्गानेल जुनमा चाहिँ एउटा माइटोकन्ड्रिया हैन एउटा माइटोकन्ड्रिया अनि अर्को चाहिँ क्लोरोप्लास्ट हैन अनि न्यूक्लियस पनि के हो त न्यूक्लियस पनि डबल मेम्ब्रेन नै हो तर यो सेल अर्गानेल हैन किनभने यो प्रोटोप्लाज्मको एउटा पार्ट हो के हैन साइटोप्लाज्मको पार्टलाई मात्र हामी सेल अर्गानेल भन्ने गर्छौं हैन त्यसपछि फाइनली एउटा थर्ड हैन तीनटा मेम्ब्रेन पनि थियो ट्रिपल मेम्ब्रेन अर्गानेल पनि थियो दैट वाज ट्रान्सोसोम्स थियो है सो यति कुरा हामीले अर्गानेलमा पढेको थियौं इन्क्लुजन्समा आज हामीले पढ्यौं न एउटा रिजर्भ मेटेरियल्स अर्को सेक्रेटरी मेटेरियल्स अर्को एक्सक्रिटरी मेटेरियल्स हैन साइटोसोल त भयो नै त्यसको क्लास भयो नै साइटोसोल हैन साइटोप्लाज्मको बाँकी रहेको जति पनि फ्लुइडहरु छ बाँकी कम्पोनेन्ट सबै साइटोसोल आफ्टर दैट हामीले न्यूक्लियस पनि पढ्यौं न्यूक्लियस पनि हामीले पढ्यौं दैट इज न्यूक्लियस इट्स अ डबल मेम्ब्रेन स्ट्रक्चर त्यसमा के हुन्छ त इट कन्सिस्ट अफ न्यूक्लियर मेम्ब्रेन हैन न्यूक्लियर मेम्ब्रेन त्यसपछि न्यूक्लियोलसको बारेमा पनि पढ्यौं हैन त्यसपछि वी टक्ड अबाउट न्यूक्लियोप्लाज्म एन्ड वी टक्ड अबाउट क्रोमेटिन है सो यति ओभरअल भइसकेपछि हाम्रो सेल बायोलोजीको एउटा फ्रेमवर्क डिजाइन भयो फ्रेमवर्क होल एज अ होलमा चाहिँ हामीले सेल बायोलोजी देखायौं है थ्यांक यू सो मच एभ्रीवन फर योर अटेन्सन थ्यांक यू स्लाइड देखाउँ न अगाडिको